कार्निभलहरू सुरु गरेको अब उहाँहरूले नै हो यस्तो खालके माने सिस्टम चौरस्तामा इन्ट्रोड्युस गरेको. धेरै सङ्घ संस्था छ, धेरै लर्नेड लिटरेट मान्छेहरू छ, उहाँहरूले गर्दाखेरि सबै राम्रो हो. अब हामीले एउटा जङ्गलको बस्दाखेरि नराम्रो. अब सोसियल मिडियामा फेरि अहिले के छ भने तपाईँहरूले जस्तो रिलिज गर्नुहुन्छ अब त्यो के भन्छ किबोर्ड वरियर्सहरूले फेरि सुरु गर्छ क्या लेख्नु अब फरक. तर हामीले पनि राम्रै काम गर्दैछौँ, हाम्रो बोर्डले पनि राम्रो काम गर्दैछ. अब तपाईँहरूले यसो गएर तल यो के अरे तल हामीले बनाएको फुटपाथहरूको पनि यसो निरीक्षणहरू गरिदिनुहोस्. हामीले पब्लिक सेफ्टीको लागि कति काम गर्दैछु त्यसको लागि पनि यसो उहाँहरूले निरीक्षण गरेर यसो त्यसको पनि पोजिटिभ नेस पब्लिकमा फैलाइदियो भने हामीलाई पनि खुसी लाग्थ्यो है. तर हजुर भन्नु जुन चाहिँ हुँदै गरेको अब यो चाहिँ के अब रोकिएको होइन, टुरिस्ट फेस्टिभल हो यो त भइराखेकै कुरा हो. हामी दार्जिलिङ म्युनिसिपालिटीले गर्दा चाहिँ के प्रब्लम हुन्छ म उहाँहरूलाई क्वेसन सोध्छु. उहाँहरूले पहिला उहाँहरूको बोर्ड हुँदाखेरि त्यहाँनिर अब म के भन्नु तपाईँको मासु पोलेर धुवाई धुवाँ बनाएर रक्सी खाएर माने प्रोग्राम गर्दा हुन्थ्यो. यही क्यापिटल हलमा र मासु यति डाँडा त पोलेर धुवाइ धुवा बनाएर उनीहरूकै क्याडरहरूले दोकान थापेर तपाईँको गर्दा हुन्थ्यो. टुरिस्टहरू हिँडिरहेको छ, मासु गनाइरहेको छ, त्यो त हामीले रोक्यौँ नि त. अहिले हाम्रो बोर्ड आएकोदेखिको कुनै पनि जग्गामा मासु पोलेको देख्नु भएको छ? कहीँ पनि हामीले दिएको पर्मिसन दिएको ठाउँतिर उनीहरूले त्यो प्रकारको कुरीतिलाई गरेको छ? गरेको छैन नि त. हामीले त रोक्यौँ नि त, बुझ्नु भएन. तर उनीहरूकोमा त्यो थिएन, बुझ्नुभयो. उनीहरूलाई त्यस्तो खालके स्टाइलले काम गर्नु इच्छा थियो, त्यो त्यसलाई हामीले रोकेको छौँ नि त. त्यो पनि कसकोबाट हामीलाई कम्प्लेन आयो भन्दा सबै पब्लिककोबाट कम्प्लेन आउँदा हामीले रोकिदियौँ. त्यो खालके सिस्टम हुँदैन भने यो फेस्टिभलमा पनि खानापिना हामी राख्छौँ, तर त्यो खानापिना पनि तपाईँको लोकल खानापिना जहाँनिर मासु पोल्ने सिस्टम छैन. तपाईँको एउटा लेभलमा हामीले सिस्टमेटिक ढङ्गमा गर्छौँ र यो चाहिँ टोटल्ली अ कल्चरल टुरिस्ट फेस्टिभल हो, जहाँनिर हाम्रो कल्चर हामीले हाम्रो टुरिस्टहरूलाई देखाउनु पर्ने. किन मेको सिजन यो चाहिँ चौरस्तामै गर्नुहुन्छ कि या कहाँ चाहिँ गर्नु? किन कहाँ गर्नु अन्त? किनभने उहाँ हेर्नुहोस् है, अब जति पनि एनजिओस छ, जति पनि उहाँहरू हुनुहुन्छ, पार्टीकै हाम्रो क्याडरहरू छ, पोजिसनमा हुनुभएको दाजुभाइहरू हुन्छ, अगर उहाँहरूलाई स्ट्रक्चरसँग त इस्यु थियो, ब्याम्बु स्ट्रक्चर भयो भनेर ठिकै छ नि त. ब्याम्बु स्ट्रक्चर हामी निकालिदिन्छौँ, मलाई केही प्रब्लम छैन. किन उहाँहरू त मार्गदर्शक हो नि त, उहाँहरू इस्युज भयो भने ठिकै छ. तर प्रोग्रामै गर्नु नदिने प्रोटेस्ट उहाँहरूले जनाइरहेको थिए, किन म्युनिसिपालिटीको एउटा प्रोग्राम चाहिँ किन गर्नु नदिने? त्यति त भए त हो, अलिअलि त पाउँछ नि. किन हामीले त कुनै हाम्रो लेभलमा कसैलाई बिगारेर गरेको छैनौँ. हामी त खालि त्यहाँनिर एउटा के भने टुरिस्टको फेस्टिभल पो गरेको त, हामीले कुनै त्यहाँनिर केही नराम्रो त गरेको छैन. टुरिस्टलाई हामीले अट्र्याक्ट गर्नुको निम्ति टुरिस्टलाई हामीले त्यो ठिकै छ, उहाँहरूलाई स्ट्रक्चरको बारेमा इस्युज थियो, हामी स्ट्रक्चरलाई उयो टोटल्ली हामी त्यो डिमोलिस गरिदिन्छौँ. त्यहाँ स्ट्रक्चर त्यो खालको हुँदैन, हामी एउटा लाइट स्ट्रक्चर क्यानोपी टाइपको स्ट्रक्चरहरू लगाएर हामी गर्छौँ. भइरहेको कुरा हो, पहिला पनि यहाँबाट पर्मिसन लगेको छ, उनीहरूको बोर्डमा गरेको. भनेपछि अब म्युनिसिपालिटी क्यानोपी टाइपको स्ट्रक्चरले चाहिँ टुरिस्ट फेस्टिभल गर्छ, उहाँहरूलाई प्रोटेस्ट त्यसमा भयो. अब हामी यो प्रकारले गर्नु त पाइयो होला नि त. टुरिस्ट फेस्ट चाहिँ कति दिनको हुने रहने? यो ज्यादा हुँदैन तपाईँको, 10-15 दिनको. सुन्नुहोस् न दिपेनजी, तपाईँले एलिगेसन पनि लागेको छ, त्यहाँ त दुईवटा स्टल चाहिँ दिपेन ठकुरीको पनि छ भने एलिगेसन पनि लगाइरहेको छ, त्यसमा के भन्नु? मेरो दुईवटा स्ट्रक्चर स्टल त्यहाँ दुईवटा स्टल तपाईँ लगाइरहेको छ. ए भगवान्, यही त मन पर्दैन तिनीहरूको. हेर्नुहोस् अब होइन, एलिगेसन लाउनेलाई लाउनु दिनुहोस्. हेर्नुहोस् म कर्ममा बिलिभ गर्छु, हेर्नुहोस् कर्ममा बिलिभ गर्छु, मलाई त्यस्तो एलिगेसन त कति लगाए लगाए म. हेर्नुहोस् अब मलाई भन्नु गेम छैन, जसले एलिगेसन लगायो त्यो एलिगेसन लगाउनेलाई भगवान्ले सुबुद्धि दियोस्, त्यो एलिगेसन लगाउनेलाई सुबुद्धि दियोस्, त्यो एलिगेसन लगाउनेलाई उसलाई राम्रो प्रकारको दिमाग दियोस्, त्यो प्रकारले उसले राम्रो गरेर जस जिन्दगीमा खालि कुसोच राखेर कुबुद्धि राखेर काम गऱ्यो भने उसलाई भगवान्ले हेर्छ एक दिन. एक दिन भगवान्ले सबै देखाइदिन्छ, भगवान् छ, म पनि भगवान् मान्ने मान्छे हो, म कर्ममा विश्वास गर्छु. र मेरो कुनै स्टल थियो त्यहाँनिर, कुनै मेरो कुनै त्यहाँनिर के भन्छ त्यसलाई, त्यो इन्ट्रेस्ट थियो भने मलाई
को मान्छेले भन्यो ऊ अगाडि आएर मिडियाको अगाडि भन्नुहोस् म त्यसलाई च्यालेन्ज गर्छु, बुझ्नुभयो? तर उसलाई कुबुद्धिबाट चाहिँ उसलाई सुबुद्धि दियोस्, यति साह्रो गिरेको छुइनँ म। सुन्नुहोस् न, यो जुन चाहिँ स्टलको विरोध यहाँनिर चलाइ, यो सँगसँगै किन डिजर्भ हुन, हामीले के नराम्रो काम गरेको छ डिजर्भ गर्नु? अनि डिसिजन दिनु सक्दैन भनेर तपाईँहरूमाथि आयो किन? उनीहरूले चाहिँ केमा डिसिजन दिएको थियो पहिला? डिसिजन किन, डिसिजन हामीले केमा डिसिजन दिनु? हकसको चलिरहेको छ, इस्युज चलिरहेको छ, हकसको लागि हामीले त्यसलाई कुन प्रकारले मिलाउनु पर्ने हामीले गरिरहेको छौँ। त्यो अपोजिसनले त भन्नु नभन्नु त कुरा गर्छ नि, तपाईँले के भन्नु गर्नुहुन्छ? उनीहरूको धर्म हो, अपोजिसनको धर्म हो, उनीहरूले हामीलाई रेजिग्नेसन पनि माग्छ, यो डिजल्भ गर्नु पनि माग्छ उनीहरूले सबै। तर हामी हाम्रो लेभलमा हामीले राम्रो कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। हामी दार्जिलिङमा सुधार्नुको लागि हामी काम गरेकै छौँ, तपाईँहरूको रेकर्डै छ अहिलेसम्ममा हामीले कति काम गरिसकेका छौँ, तपाईँहरूले देख्नु भएको छ। अब आउँदो मेरो प्रोजेक्टहरू पनि भनि दिनु पऱ्यो उनीहरूलाई, अलिकति आएर यसो हेरिदियोस् हौ। अपोजिसनको मेरो दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण दार्जिलिङको जनतालाई म यो खुसखबरी पनि दिन चाहन्छु कि अब हाम्रो सेल्टर हाउस जुन चाहिँ हाम्रो गरिब दुखी बिपिएल क्याटेगोरीको दाजुभाइ दिदीबहिनीहरू जहाँबाट टाढो टाढोबाट आएर यहाँ ट्रिटमेन्टको लागि आउँछ, उहाँहरूको लागि हामीले सेल्टर हाउस पनि अब बनाउनुको लागि हाम्रो स्टार्ट हुन्छ। हेर्नुहोस्, हामी त्योपट्टि काम गर्छौँ, हामी कर्ममा विश्वास गर्छौँ, हामी कर्ममा विश्वास गरेर काम गर्छौँ। म जनतालाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, एउटा नेगेटिभिटीको पनि एउटा लेभल हुन्छ। ठिक हो, मैले बोट अर्काको बिगारेर यो बोट बनाएँ, तर बोट बिगारेर आएँ भन्नु बित्तिकै त्यति नराम्रो मान्छे पनि म होइन, म त्यति साह्रो त्यो गयल गलिज भन्छ नि नेपालीमा, त्यत्तिको लेभलको मान्छे पनि होइन। म राम्रो मान्छे नै थिएँ, राम्रो मान्छे नै छु र राम्रो मान्छे नै भएर जिउने छु। उनीहरू जस्तो कुबुद्धि राखेर कुविचार राखेर तपाईँको स्टल मेरो दुइटा छ भन्ने लु, अब त्यसको प्रमाण पनि त हुनु पऱ्यो। हेर्नुहोस्, प्रमाण हुनु पऱ्यो नि त, त्यस्तो प्रमाणहरू लिएर आउनु पऱ्यो नि त। अब मिडियामा त जे बोल्दा पनि भयो नि, अब उनीहरूले त मलाई त त्यो प्रकारले कतिपल्ट भने भन्यो, हेर्नुहोस् है, त्यस्तो त कति भन्यो भने अब उनीहरू पनि उनीहरू त सबै बिचाराहरू अब के भन्नु, अब उनीहरूले राम्रो बाटो दियोस्। सुन्नुहोस् न, एउटा अन्तिम प्रश्न कि जुन चाहिँ तपाईँले दार्जिलिङ सुन्दरीकरणको लागि काम गर्दै गरेको भनेको अहिले बोर्डले गरिरहेको, नमस्कार, हिजो एनजिओहरूले जुन प्रकारको एउटा तल प्रोटेस्ट के अरे तपाईँको एउटा प्रेस कन्फरेन्स गऱ्यो भन्ने सुन्नमा आएँ, र अहिले माथि पनि प्रोटेस्टहरू हुँदैछ भनेर सुन्नुमा आएँ रिगार्डिङ चौरस्तामा यो मेलाहरू नहुनु भन्ने है। खै मलाई त्यसमा चाहिँ अलिकति अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि, अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि, अहिलेसम्ममा नभएको कुरो भएको भए चाहिँ थियो होइन। अब अहिलेसम्ममा कुनै सङ्घ संस्थाले चौरस्तालाई युज नगरेको भए पनि अब हुन्थ्यो है, हामीले त पर्मिसन माग्नु आउँछ, धेरै सङ्घ संस्था पनि आउँछ, एनजिओस पनि आउँछ, लगायत तपाईँको जसले प्रोटेस्ट गर्दैछ उहाँहरू पनि पहिला कार्निभल भन्नेहरूले उहाँहरूले गरेकै हो। दार्जिलिङको चौरस्ताको एक्सप्लोइटेसन भन्ने कुरा नै कार्निभलबाट भएको हो। हेर्नुहोस् है, अब उहाँहरू नै अहिले प्रोटेस्टमा बस्नुभएछ सेफ चौरस्ता भनेर, मलाई इन्ट्रेस्टिङ लागेको कुरा, सबै जनतालाई थाहा भएकै कुरो हो कार्निभलले कस्तो खालके इन्भाइरोमेन्ट क्रिएट गरेको थियो दार्जिलिङमा भनेर। अहिले उहाँहरू त्यहीँ चौरस्ताको पराकरणमा बसेर थप्पडी मार्दै प्रोटेस्ट गर्दै रहेछ, त्यसको लागि उहाँहरूलाई शुभकामना छ। उहाँहरू अहिले चाहिँ उहाँहरू सचेत भएछ जस्तो मलाई लाग्यो, जबकि आजभन्दा धेरै अगाडि पनि छैन यहाँ म्याराथन भएको थियो र एउटा डिपार्टमेन्टले म्याराथन अर्गनाइज गरेर 7 दिनको ठुलो भव्य प्रोग्राम गरेको थियो, जहाँनिर गाडी गुडाइरहेको थियो चौरस्ताको प्रोग्राममा, त्यहाँभित्र सबै म्युजिक बजिरहेको थियो, त्यति बेला झन् स्कुलको एक्जाम्सहरू पनि चल्दै थियो जस्तो लाग्छ मलाई। माने त्यति बेला त कुनै सङ्घ संस्था, कुनै पार्टी, कुनै एनजिओ आएर प्रोटेस्ट गरेन, त्यसमा पनि मलाई छक्कै परे र मलाई दुःख पनि लाग्यो। आज हामी दार्जिलिङ म्युनिसिपालिटीले एउटा जमर्को खालि कसेको हौँ कि एउटा हाम्रो सानो टुरिस्ट फेस्टिभल गरौँ, किनभने हाम्रो त्यस्तो बजेट पनि हुँदैन र हामी एउटा सानो टुरिस्ट फेस्टिभललाई एउटा टुरिस्टलाई वेलकम गर्नुको निम्ति एउटा कल्चरल फेस्टिभल हुन्थ्यो, जहाँनिर तपाईँको हाम्रो जति पनि कल्चर दार्जिलिङमा छ, जस्तो हामीले भन्छौँ हाम्रो कल्चरमा लाखे डान्स छ, सिङ्गी डान्स छ, माने यो खालके चिजहरू हाम्रो कल्चरल डान्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो जातिगत डान्सहरू छ, त्यो डान्सहरू पर्फर्म गरेर हाम्रो आउने टुरिस्टहरूलाई चाहिँ इन्टरटेन गर्ने एउटा हामीले प्रोजेक्ट प्रोग्राम बनाएको थियौँ।
जुन चाहिँ मैले सामाजिक सञ्जालमा ल्याउन सकिनँ किनभने कोड अफ कन्डक्ट पनि थियो र इलेक्सनको पिरियड थियो र त्यहाँनिर हामीले यसरी मिडिया कन्फरेन्स गर्न सक्दैन थियौँ, तर हामीले अलरेडी डिसाइड गरेको थियौँ र मैले तपाईँहरूकै समक्षमा पनि आजभन्दा धेरै अगाडि मलाई लाग्छ मैले भनेको थिएँ कि अब हामी दार्जिलिङ म्युनिसिपालिटीले पनि एउटा जमर्को खस्दैछौँ, बाई द मन्थ अफ मे हामी एउटा गर्दैछौँ जहाँनिर हाम्रो लोकल फर भोकललाई पनि हामी अगाडि बढाएर लाने, हाम्रो एसएसजिजहरूलाई इन्टिग्रेट गरेर हामी उहाँहरूलाई पनि एउटा कमाउने जग्गा बनाइदिने र पब्लिकको पर्सेप्सन अनुसारमा र टुरिस्टको हितको निम्ति हामी एउटा प्रोग्राम गर्ने भनेर एउटा फेस्टिभल गर्ने भनेर हामीले भनेको पनि थिएँ मैले, र त्यसलाई नै हामीले कन्टिन्युएसन दिँदाखेरि आज प्रोटेस्ट भयो है। यही मलाई मनमा लागेको कुरा चाहिँ हामीले पनि नराम्रो गर्न चाहँदैनौँ, हामीले पनि जहिले पनि राम्रै गर्न चाहन्छौँ है। दार्जिलिङ म्युनिसिपालिटी हाम्रो बोर्ड भन्नु बित्तिकै हामीले जे पनि नराम्रो गर्दैछ भन्दाखेरि त्यस्तो खालके सिचुएसन क्रिएट गरिदिँदा चाहिँ जेमा पनि पोलिटिक्स गर्दा र क्रिटिसिजम खालि गर्दाखेरि चाहिँ मलाई दुःख पनि लाग्यो। उहाँहरूले यसो गएर हाम्रो सकारात्मक कामहरू पनि हेरिदिनु पर्थ्यो, हामीले के गरेको छौँ अहिलेसम्ममा त्योहरूमा उहाँहरूले पनि यसो फोकस गरिदियो हुन्थ्यो। अपोजिसनमा बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनी काउन्सिलर्सहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू पनि आएर हेरिदिनुहोस् हामीले के काम गर्दैछौँ र अहिलेसम्म गऱ्यौँ, टोइलेटहरूको काम गऱ्यौँ तपाईँको अब त्यो भरिघरि भन्दाखेरि मलाई त अब भनौँ न सुन्नुहोस् न दिपेन्द्र चौरस्तामा आउन है हामी कि सङ्घ संस्था आउँछ डिफ्रेन्ट डिफ्रेन्ट सामाजिक सञ्जालबाट आउँछ त्यहाँ प्रोग्राम गर्छु भन्छ। हेर्नुहोस् हामी त एउटा इन्डिपेन्डेन्ट कन्ट्रीमा बस्छौँ, एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, सबैको डेमोक्रेटिक राइट छ, फ्रिडम अफ एक्सप्रेसन भन्ने सबैकोमा छ, त्यो फ्रिडम अफ एक्सप्रेसनलाई हामीले कहीँ पनि डिनाई गर्न सक्दैन। फेरि चौरस्ता इज अ भेरी प्लेस जहाँनिर अहिलेसम्ममा यो ट्रेन्डै भएको छ कि त्यहाँनिर कसै न कसैले एउटा कुनै न कुनै प्रोग्राम गर्न चाहन्छ। अब त्यसलाई मैले कसरी रोकटोक गर्नु, अब त्यो रोकटोक गर्नु पऱ्यो भने म सबै जिम्मेवारी अहिले जो जसले प्रोटेस्ट गर्दैछ उहाँहरूलाई नै दिन्छु कि उहाँहरूले प्रोटेस्ट गर्नुभयो उहाँहरूले त्यहाँनिर हुँदैन भन्नुहुँदैछ भने उहाँहरूलाई अगर लाग्छ कि चौरस्तामा कुनै पनि प्रोग्राम भविष्यमा नहोस् भने पनि ठिकै छ, अब म मेरो बोर्डलाई पनि म कन्फिडेन्समा लिएर यो कस्तो हुन्छ भने एनजिओ तपाईँको भनेको कुरोहरू चाहिँ के भने एउटा मार्गदर्शकका रूपमा काम गर्छ है, तर मार्गदर्शकको रूपमा काम गरे तापनि कुनै बायसनेस हुनुहुँदैन, एउटा ग्रुपलाई अर्कै सोच र अर्को ग्रुपलाई अर्कै सोच राखेर पोलिटिकल एन्टिटीको अनुसारमा काम गऱ्यो भने चाहिँ मलाई त्यसमा दुःख लाग्यो। र एनजिओहरूको पनि एउटा मैले हिजो प्रेस रिलिज गरेको एउटा भिडियो हेरेको थिएँ, त्यसमा मैले के पाएँ भन्दाखेरि एनजिओमा एकजना दुईजना चाहिँ एनजिओकै जस्तो लाग्यो, अरू त पोलिटिकल पार्टीको क्याडरहरू जस्तो पनि देखेँ। अब त्यसमा पनि अब म केही भन्न चाहदिनँ, तर अब एउटा हामीले जमर्को कसेको थियौँ टुरिस्ट फेस्टिभल गर्नुको निम्ति, अब त्यसमा तपाईँको प्रोटेस्ट भयो, तर मैले फेरि भन्न चाहन्छु जो जसले प्रोटेस्ट गर्दैछ माथि थपडे बारी मैले गीत गाएर If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. वो क्या हुआ है? मतलब spondylitis. Spondylitis. Vomiting जैसा होता है और सर चक्कर देता है. तो मेरा जो issue होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ. Four wheeler हो या फिर बस पूरे वहाँ पर ऐसे सर झुका के कुछ mobile हो, कुछ भी मैं देख नहीं पाता हूँ. मतलब मेरा सर घूमने लगता है. कोई moving object में देख. यहाँ पे pain हो रहा है? Pain होता है. कभी-कभी तो यहाँ पर भी आ जाता है. मतलब यहाँ से एकदम पूरा ये यहाँ तक shoulder close हो जाता है. यहाँ तक. Relax. Then it's now 2. Out of 10 it is 2. Contact number amader screen e deya ache. Thank you.